त्यतापट्टिको वर्ल्ड हेऱ्यो भने त उनीहरूले आफ्नो सोसाइटीमा विषयहरू पाउन छोडिसक्यो. यति धेरै विषयमा लेखिसक्यो कि दे आर थिङ्किङ फर अबाउट एलियनको वर्ल्ड, स्पेसको बारेमा. एक्ज्याक्टली. एन्ड देयर आर सो मेनी स्टोरिज यतापट्टि द्याट आर डाइङ टु बी टोल्ड. 84 भनेको त मैले जति रिसर्च गरेँ वर्ल्डमा अरू कसैले पनि त्यसरी सेलिब्रेट गर्ने रहेन रहेछ. सो त्यो नेपालीपन ल्याउनुको लागि आई वान्टेड द नेपालीनेस टु कम आउट अ लाइफ, विच इज वाइ मैले 84 बारेमा लेखेको हो. अहिलेसम्म तपाईँले नेपाली स्पिकिङ पिपल, नेपालको नेपाली होस् या इन्डियाको नेपाली होस्, केमा पोर्ट्रे गरेको देख्नुहुन्छ? कि एउटा वाचम्यान, कि एउटा कुक, कि एउटा सर्भेन्ट, कि एउटा प्रोस्टिट्युट, विच आर वन्डरफुल थिङ्स टु बी नो डाउट, बट नट अल द्याट वी आर. हामी अरू पनि त के कुरा छौँ? हामी जर्नलिस्ट छौँ, राइट? ग्लोबल कम्युनिकेसनमा वेस्टर्न मिडियाले हामी साउथ एजियनलाई पनि त्यसरी नै पोर्ट्रे गर्यो नि. जहिले पनि हामी अहिले भन्छौँ ए मान्छेहरू फोनमा भएर कम्ती पढ्छ भनेर भन्छौँ. म आई थिङ्क द्याट इज रङ. लामो कुरा चाहिँ कम्ती पढ्छौँ होला, तर हामी पहिलाभन्दा अहिले धेरै पढ्दैछौँ. एउटा राइटरको लागि सबैभन्दा गाह्रो कुरा चाहिँ कसैले किताबै पढिँदैन भने हो. बरु किताब पढेर मन नपराओस्. लेखकलाई केले राम्रो बनाउँछ? पहिला चाहिँ लेखक बन्नुको लागि चाहिँ लेख्नु पर्छ. त्योभन्दा पहिले पढ्ने बानी गर्नुपर्छ होला. अब त्यो पनि म हो. अनि अर्को कुरा के भन्दै थिएँ भने यु क्यान नट बी अ राइटर विदाउट बिइङ अ रिडर.